संयोजन तर गुणाधार पनि बस्नुहोला धर्म सुन्दर पनि धर्ममा गौरव हुनुपर्छ के हुनुपर्छ धर्ममा गौरव हुनुपर्छ अनि भगवानका सामान्य वर्ग सङ्घहरूका सामान्य वर्गखेरि त्यसरी गुणाधार बस्यो भने बुद्ध अगौरव बुद्ध भगवानमा अगौरव अगौरव हुन्छ धम्मे अगौरव धर्ममा अगौरव हुन्छ सङ्घे अगौरव सङ्घमा अगौरव हुन्छ त्यसो त गौरव हुनुपर्छ र धर्म सुनेको अवस्थामा पनि मनलाई कतै जान नदिकन एकाग्रताले सुन्नुपर्छ अरे धर्म सुनिँदैछ कानले तर मन बेफिक्र बाहिरतिर छोडियो सोच्न थाल्यो भने पनि धर्म सुनेको अवस्थामा मनलाई बेफिक्र बाहिरतिर लैयो भने पनि त्यो पनि धर्ममा अगौरव हुन्छ अरे एकाग्रता हुनुपर्छ अनि धर्म सुन्दा सुन्दै बोल्न बात गर्न थाल्यो भने पनि धर्ममा अगौरव हुन्छ धर्म सुनेको बेलामा यता कट्याउने उता कट्याउने बात गर्ने मनलाई बाहिर कुदाउने गर्न हुँदैन अनि त्यसो भयो भने पनि बुझिँदैन बुझिन्छ त बुझिँदैन अहिले सुनेको धर्म विशेष गरी बुझ्नलाई कोसिस गरेर सुन्नु होला धर्म देशना गर्दा पनि भगवान्ले पनि भन्नुभएको छ देशना गर्ने व्यक्तिले तीन प्रकारको चेतना राख्नु अरे तीन प्रकारको चेतना राख्नु अहिले यहाँबाट देशना गरेको सबैले धर्मलाई सुन्न सक्यो हुन्थ्यो एक प्रकारको सबैले यो धर्म सुन्न सक्नु भन्ने मित्र राख्नु कसलाई चाहिँ सुनोस् कसले चाहिँ नसुनोस् कसले चाहिँ सुन्न नपाओस् उसले नबुझोस् भन्ने त्यो भावना राखेर हुँदैन शत्रु मित्र छुट्याएर हुँदैन हुन्छ त सबैले बुझ्नु सबैले सुन्न सकुन् भन्ने त्यो भावना राख्नुपर्छ यसले पहिलेदेखि निको थियो यसले चाहिँ सत्यलाई सुन्न नपाए हुन्थ्यो भन्ने त्यो भावना राख्नु हुँदैन अरे सबैले धर्म सुन्न सकुन् त्यो पहिलो मित्री हुन पर्यो दोस्रो मित्री सबैले धर्मलाई बुझ्न सकुन् भन्ने दोस्रो मित्री पहिला सबैले धर्मलाई सुन्न सकुन् दुईमा सबैले धर्मलाई बुझ्न सकुन् सुन्न त सकुन् भयो सबैले सुन्ने गरे त भन्यो तर सबैले बुझ्ने गरे भनिएन भनेदेखि दोस्रोमा कमजोर भएकाले गर्दाखेरि बुझ्ने सामर्थ्य भएका व्यक्ति हुन्छन् त भनी सबैले बुझ्न सकुन् भन्ने मित्र कमजोरताले गर्दाखेरि बुझ्नमा बाधा पर्दिन्छ हानि हुन्छ अरे त्यस कारणले सबैले नै धर्मलाई बुझ्न सकुन् त्यो भावना राख्नु पर्यो बुझ्न सकुन् भन्ने भावना कस्तो नबुझे बुझ्ने गरी बुझाउनु पर्यो यति भन्दा पनि नबुझ्नेलाई भयो हो भनेर नछोड्नु अरे यदि अहिले देशना गर्दा बुझ्नु भने कतिखेर पनि आएर सोध्न सक्नुहुन्छ भनेको यो के हो भने नबुझे बुझ्ने गरी बुझाउनको लागि त्यही भएर दोस्रो मित्रले के राख्नु पर्यो सबैले धर्म बुझ्न सकुन् र अनि तेस्रो मित्री चाहिँ बुझेको धर्मलाई सबैले नै आचरण गर्न सकुन् अरे तीन नम्बरमा बुझेको धर्मलाई सबैले नै आचरण गर्न सकुन् सबैले नै के गर्न सकुन् आचरण गर्न सकुन् आचरण गर्नको लागि ए फलनालाई चाहिँ मिल्छ यहाँ फलनालाई मिल्दैन भन्ने त्यो भावना राखेर पनि भएन सबैले नै आचरण गर्न सकुन् सबैलाई नै स्वतन्त्र आचरण गर्नलाई स्वतन्त्र दिनु पर्यो कि भएन सबैलाई स्वतन्त्र हुनु पर्यो त्यही भएर सबैले बुझेको धर्मलाई आचरण गर्न सकुन् अरे यिनी तीन प्रकारका मित्र राखेर धर्म दर्शना गर्नु यो चाहिँ बल्ल असली धर्मदान हो भगवानले अहिले यहाँबाट पनि भगवान्ले जस्तो प्रकारले भन्नुभएको छ त्यही प्रकारले नै कोसिस गरेर योगीहरूलाई सबैले धर्म सुन्न सकेन भनेर यहाँबाट कोसिस गरेर दुईवटा साउन लगाएर भनेको सबैले सुन्न सकेन अनि सुन्नको लागि अहिले योगी मात्र होइन बाहिरबाट जो आएर पनि सुन्नमा स्वतन्त्र छ कसलाई चाहिँ आउन पाइन्न भन्ने मना भन्नुहुन्छ त बिहारमा धर्म खोजी गर्ने धर्म सुन्नमा सबैलाई नै स्वतन्त्र छ सबैले सुन्न सकुन्
अनि सबैले नै बुझ्न सकुन् बुझ्न सकुन् भन्ने कुरा हो यदि योगीहरूले कतिसम्म बुझ्न सक्नुहुन्छ त्यही अनुसारले देखाउन गर्नु पर्यो एक्कासी अब नयाँ योगीहरूलाई एक्कासी अभिधर्महरू गौरव हिसाबले भन्दै जाने भने बुझ्न दुःख हुन्छ दुःख हुन्छ बुझ्न बुझ्न दुःख हुन्छ किन दुःख हुन्छ भन्दाखेरि अनमत्तको संसारमा तपाईँ हामी हेर्ने भनेदेखि अनन्त जन्म अगाडिदेखि गर्ने यो सत्य धर्म बुझ्न कहिले पनि पाइएको थिएन यो सत्य धर्म जान्न बुझ्न कहिले पनि पाइएको थिएन अरे किन बुझ्दैन भन्दाखेरि अहिले तपाईँ हामी यो जन्म मृत्यु संसारमा यो घुमेकाले गर्दाखेरि नै पहिला धर्म गइरहेर बुझेको रहेनछ भन्ने प्रमाण यो शरीरले दिन्छ तपाईँ हामी कसैले पनि गइरहेर बुझ्न सकेको थिएन पहिला पहिला कुनै जन्ममा पनि बुझ्न सकेको थियो त गइरहेर बुझ्न कहिले पनि सकेको थिएन यति जन्म भन्ने कुरा त अनुमान लाग्दैन अनामत्त गयो विश्व संसार पूर्व कोटि नपनाएति पूर्व कोटि पूर्व पूर्व जन्म कति भयो भनेर अनुमान लगाउनुहरू पनि लाग्दैन अरे त्यति जन्म त बितेर आए तर सत्य धर्म बुझ्ने जन्म कहिले पनि भएन भयो त सत्य धर्मलाई गइरहेर बुझ्ने जन्म भएन यदि गइरहेर बुझेको थियो त त्यसले छुटकारा भइन्थ्यो गइरहेर बुझेको थियो भने पहिले छुटकारा भइन्थ्यो बुझेको अरेको ज्ञान हो नबुझेको अज्ञानलाई पालीले के भनिन्छ अविद्या अविद्या भित्र दुर्गम हो अविद्या भित्र दुर्गम हो सब हामी अतिष्ट हामी समाप्त भिक्षु भिक्षुहरू हे उपासक उपासिकाहरू योगीहरू अरे अविद्या भने यो अज्ञान धर्म पूर्व भ्रम अग्रसर भएर आइसकेपछि सबै सम्पूर्ण अकुशल हाने धर्मानी अकुशल धर्महरू समाप्त सबै आउँछन् अरे अविद्या छ भनेदेखि अविद्याको आधारमा सम्पूर्ण अकुशल आइहाल्छन् हो यो अकुशल आउँछ अकुशलले गर्दाखेरि तपाईँ हामी फेरि गिर्नुपर्छ यो पर्दैन विद्या भित्र पूर्व गम हो सबै कुशल धर्म हामी समर्पित विद्या भन्ने यो बुझेको ज्ञान चाहिँ अग्रसर भयो भने ज्ञानका साथमा सबै कुशल धर्महरू आउँछ कुशल धर्महरू आइसकेपछि ज्ञानको साथमा श्रद्धा शिव सुत चाग प्रज्ञा सूर्य अत्रव भन्ने यी सज्जनका धर्महरू सबै आउँछ होइन कुशल धर्महरू भयो भने गिर्नुपर्छ त पर्दैन अहिले यो जन्म मृत्युबाट छुटकारा हुन नसकेको नै अहिले प्रमुख मूल कारण हेर्ने भने के छन् अविद्या भने नबुझेर भएको अविद्या भने अज्ञान नजान्नु सहीलाई नजान्नु अहिले चार आर्य सत्य भनेको आर्य सत्य भनेको सही सत्यलाई आर्य सत्य भनिन्छ आर्य सत्य र लोक सत्य भन्ने दुई प्रकारका छन् आर्य सत्य र लोक सत्य दुई प्रकारका छन् लोक सत्य त लोकले चरण गरिएको मात्रै चरण गर्नाले मात्र सत्य भएको लोक सत्य हो आर्य सत्य भनेको सही भएर सत्य भएको आर्य सत्य हो सही सत्यलाई नजानु अविद्या सही सत्यलाई नजानिकन संसारमा तानिनु तहा संसारमा तानिनु संसारमा इच्छा गर्नु संसारमा डुब्नु तहा के हो तहा तहा भन्ने संस्कृतमा तृष्णा भनिन्छन् लोभ पनि भनिन्छ काम पनि भनिन्छ इच्छा पनि भनिन्छ हो यो अधिकार तहा किन मूल कारण भइरहेका छन् त्यस कारणले अहिले सबैले बुझ्न सक्यो भन्थ्यो भन्ने मेत्र किन राख्नु पर्यो भने सबैले बुझ्ने गरेर उपदेश गर्नु पर्यो बुझेदेखि जानेदेखि नजाने अधिकार छ त जानेदेखि अधिकार हुन्छ अहिले त यहाँ धर्म सुनेर कानले सुनेर मनन गरेर जानिएको त यो संज्ञा ज्ञान मात्रै हुन्छ संज्ञा ज्ञान मात्रै हुन्छ मार्ग चिन्ने मात्रै हो यो बाटो यसरी जान्यो भने चाहिँ अविद्या अन्धकारलाई मेटाइन्छ कृष्णलाई मेटाइन्छ सम्पूर्ण क्लेशलाई मेटाइन्छ यो बाटोमा क्लेशहरू मेटाएर निर्माण पुगिन्छ बाटो चिन्नलाई यसरी सुन्न धर्म सुन्न बुझ्नु परेको अनि बाटो चिनिसकेपछि स्वयं आफै प्रस्तुत गरेर नहुने हुन्छ त यो बाटो यहाँ जाने बाटो हो भनेर बसी बसी चाहिँ पुगिन्छ त त्यहाँ यहाँ जाने बाटो हो भने त्यहाँसम्म हिँड्न कोसिस गरेर गए मात्र पुगिन्छ हो यो कोसिस गर्नेलाई आचरण भनिन्छ
हो यो आचरण गर्ने बुझे र सबैले नै आचरण गर्न सकिहुन्थ्यो भन्ने तीन नम्बर मित्री सबैले नै आचरण गर्न सकिहुन्थ्यो भनेको सबै अहिले निर्माण जाने बाटो यो हो भने सबैले बुझ्न सकिहुन्थ्यो निर्माण जाने काम सबैले गर्न सकिहुन्थ्यो भने मित्री राख्नु पर्यो यदि देश नगर्ने व्यक्तिमा भगवान यसरी तीन प्रकारले मित्र राख्नु गरे र अहिले योगीहरूलाई पनि कोसिस गरेर यिनी तीन प्रकारले मित्र राखेर नै यहाँबाट देशना गरिन्छ र योगीहरूले पनि धर्म सुन्ने व्यक्तिले पनि धर्म देशना गर्ने व्यक्तिले त तीन प्रकारको मित्र राखेर देशना गरियो धर्म सुन्ने व्यक्ति बुझ्नै खोज्दैन भनेदेखि यताको मित्र के काम लाग्छ त सुन्नै खोज्दैन बुझ्नै खोज्दैन भने त यताबाट जति नै कोसिस गरे पनि त्यसको लागि केही काम लाग्दैन भगवान स्वयं प्रकट भएर भगवान नै उपदेश गर्दै हुनुहुन्छ भने पनि बुझ्नै नखोज्नेको लागि बुझ्नै नखोज्नेको लागि भगवानको पनि केही सिप लाग्छ त केही सिप लाग्दैन त्यसो हुँदैन अहिले योगीहरूले पनि सर्वप्रथम कोसिस गरेर धर्म सुन्छु कोसिस गरेर के गर्छ धर्म देशना गरेर कोही बेलामा मन कतै जान नदिकन कोसिस गरेर धर्म सुन्छु यो चेतना राख्नु हो यो कोसिस गरेर धर्म सुन्छुको साथमा दुई नम्बरमा अहिले गरिएको देशनालाई मैले कोसिस गरेर बुझ्छु बुझ्नलाई मैले कोसिस गर्छु दुई नम्बर चित्त योगीहरूले राख्न पर्ने बुझ्नलाई कोसिस गर्छु भने सुनेको धर्म बुझ्दैन भने फेरि सोधी खोजी गर त्यसलाई बुझेरै छोड्छु त्यो भावना राख्नु पर्ने सुन्न त सुन्यो बुझिएन के होला मैले त बुझ्नै सकिनँ मैले त बुझ्न सक्दिनँ होला भनेर त्यत्तिकै बस्यो भने बुझिन्छ त त्यसमा हुँदा दुई नम्बरमा मैले बुझ्न कोसिस गरेर बुझ्छु यदि सुन्न एकदमै सुन्न बुझ्दैन अनि यो ठाउँमा मैले बुझिनँ कसो हो खोजी गरेर भए पनि त्यसलाई बुझेरै छोड्छु दुई नम्बरमा तिन नम्बरमा म निर्माण जानलाई सही शान्ति सुख निर्माण जानलाई साँच्चै नै मैले कोसिस गर्छु बुझेर मैले निर्माणको माग साँच्चै कोसिस गर्छु भन्ने तिन नम्बर चेतना योगीहरूमा पनि हुन परेको परेन यसरी योगीहरूले पनि कोसिस गरेर धर्म सुन्छु भन्ने यो पहिलो चेतना दोस्रो चेतना मैले बुझ्नलाई कोसिस गर्छु बुझ्ने गरी सुन्छु बुझेर मैले साँच्चै नै आचरण गर्छु हो यो चेतना राख्नु होला र यसरी राख्यो भनेदेखि धर्म दर्शन गर्ने धर्म सुन्ने दुवैपट्टि कल्याण हुन्छ कि भन्दा अहिले यो एकदमै हाम्रो ठुलो मौकाले मात्रै अहिले यो धर्म सुन्न पाइएको छ ठुलो मौकाले मात्र यो शासन भेटेको छ भगवानको शासन हुनु भने अति दुर्लभ छ भगवान उत्पत्ति हुनु नै अति दुर्लभ छ एक बुद्ध उत्पत्ति हुन बहुत दुर्लभ छ अरे अहिले यो भद्र कल्प सक्यो भने आउने कल्प सबै शून्य कल्प हुन् एक लाख कल्प जति शून्य कल्प छन् अरे एक लाख कल्प शून्य कल्प भनेको भगवान उत्पत्ति नहुने कल्प भगवान उत्पत्ति नहुने कल्पमा त त्यत्र धर्म मान्ने हुन्न त भन्दा हुन्छन् तर आफ्नो विचारले जो देख्यो त्यही मान्ने हुन्छन् सही सत्य धर्म हुँदैन हुन्छ त सही सत्य धर्म हुँदैन आफ्नो विचारले जो देख्यो त्यही मान्ने आफ्नो सम्प्रदाय बढाउने मात्रै हुन्छ धर्म बुझाउने हुँदैन धर्म बुझाउने हुन्छ कि सम्प्रदाय बढाउने हुन्छ सम्प्रदाय अहिले हाम्रो सम्प्रदायमा त यति भयो नि अहिले यति आइसके कति आइसके आएर आफ्नो लागि केही कल्याण छ र आफ्नो लागि केही कल्याण छैन त्यसो हुँदाखेरि शासन नभएको बेला सम्प्रदाय बढाउने मात्रै छ शासनमा सम्प्रदाय बढाउन काम बजारै छैन धर्म बुझ्ने बुझाउने मात्रै छ त्यसो हुँदा अहिले तपाईँ हाम्रो अन्नमत्तको संसारबाट अहिले पूर्वको यो पुण्यको प्रभावले गर्दाखेरि अहिले यो उमेरमा भए पनि भगवान्को शासन त भेट्न पाइयो भगवान्को शासन भएमा मनुष्य हुन पाइयो यदि यो शासन भएको बेलामा तपाईँ हामी अपायमा रहेछौँ भने यदि पशु भइएको रहेछ भने पशुको काम त छन् धर्म सुन्ने काम छन् त अहिले गाई गोरु कुकुरका काम त छन्
कान बसन अवाप सुन्छन् तर धर्म सुन्ने कान छन् त अवाप सुन्छन् कि सुन्दैनन् कान छ भने शब्द त सुन्छन् तर धर्म सुन्ने कान छैन अहिले मनुष्यका त त्यस्ता कान हो त अवाप मात्र सुन्ने कान हो कि धर्म सुन्ने कान हो त्यही भएर सद्धर्म श्रवण अति दुर्लभ हो अरे सत्य धर्म सुन्न सक्न पनि अति नै दुर्लभ छ मान्छे मान्छे सबै एकै हुन्छ भने धर्म सुन्न सबैले सक्छन् त सबैले धर्म सुन्ने काम मान्छे भन्दैमा सबैको धर्म सुन्ने काम पनि छैनन् सबैको धर्म सुन्ने काम छैनन् कतिजनालाई पहिले अभिमानले भरिएर मैले त सब जानेको छु केही सुन्नै पर्दैन भन्ने पनि कम्ती चाहिँ छैनन् होला जस्तो लाग्छ कम्ती छन् होला कम्ती छैनन् होला जस्तो लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ कि छन् कम्ती सबैको धर्म सत्य धर्म सुन्ने कान हुँदैनन् त्यसो हो र भगवान्ले के भन्नुभएको छ भने बुद्ध पारो दुर्लभ हो लोकस्मिन लोकमा भगवान उत्पत्ति हुन दुर्लभ छ अरे लोकमा एक बुद्ध उत्पत्ति हुनलाई एक बुद्ध उत्पत्ति हुनलाई चार असंख्य एक्ला कल्प पार निर्धारण गर्नुपर्छ चार असंख्य एक्ला कल्प अरे असंख्य भन्ने कुरा त अनुमानै नलगाउनुहोस् असंख्य भन्ने कुरा त अनुमानै नलगाउनु लाग्दैन बरु कल्प लाग्यो भने भगवान्ले तेह्र माइलको उच्चा तेह्र माइलको लम्बाइ चौडाइ तेह्र माइलको ढुङ्गो वज्र जस्तो साह्रो भएको ढुङ्गोलाई वाराणसीमा पनि नरम कपडाले एक सौ वर्षमा एकपालि यसो पुछिदिनुहोस् फेरि एक सौ वर्ष हुन्छ एकपालि पुछिदिउँ फेरि एक सौ वर्ष हुन्छ एकपालि पुछिदिउँ फेरि एक सौ वर्ष हुन्छ एकपालि पुछिदिउँ कति सौ वर्ष पुग्दाखेरि चाहिँ त्यो सकिन्छ होला कति करोड वर्ष पुग्दा सकिन्छ होला त्यो ढुङ्गो सकिनलाई साधारण कुरो हो त हो यो ढुङ्गो सकिन्छ अरे कल्प एउटा कल्प सकिएको होइन अरे त्यस्ता कल्प कति भयो त कति पारोमा भगवान्ले धारण गर्नुपर्छ भन्दा एक करोड कल्प हो त भन्दा होइन दस करोड हो त भन्दा एक सय करोड हो त भन्दा होइन कति हो भन्दा असंख्य अरे असंख्य भने तपाईँ हामीले अनुमान लगाउन सकिँदैन एक प्रकारको यो संख्या असंख्यालाई हेर्ने भने एकका पछि एक सय चालिसवटा सुन्न एकका पछि एउटा सुन्नाले दस दुईवटा सुन्न छ भने सौ तिनवटा सुन्न छ भने चारवटा सुन्न छ भने लाख एक नजानुहोस् दस हजार पाँचवटा सुन्न छ भने छवटा सुन्न छ भने दस लाख सातवटा सुन्नाले करोड आठवटा सुन्नाले दस करोड नौवटा सुन्नाले अरब दसवटा सुन्नाले दस अरब एघारवटा सुन्नाले खराब बढाउँदै बढाउँदै शङ्कर कर्म निकटा पुग्छौँ एक सय चालिसवटा सुन्नाले कति पुग्यो एक सय चालिसवटा सुन्ना हो त्यो भन्ने असंख्यको हिसाब हो त्यस्तो असंख्य कति भन्दा चार अनि एक्ला कल्प चार असंख्य एक्ला कल्प पारमी धारण गरेर बल्ल एक बुद्ध उत्पत्ति हुनुहुन्छ भगवान उत्पत्ति हुन सजिलो छ त भगवान उत्पत्ति हुन सजिलो छैन अरे भगवान हुन पनि सजिलो छैन अनि भगवान उत्पत्ति त हुनुभयो त्यो बेलामा मान्छे भएर जन्मिन पनि सजिलो छैन अरे भगवान उत्पत्ति भएको बेला मान्छे भएर जन्मिन सजिलो छैन अरे धेरै कहाँ हुन्छन् भन्दा सबै चार अपाय नै धेरै थुप्रेका हुन्छन् अरे चत्ताहरू अपाय सका गृह सदी छ हो यो चार अपाय भन्ने प्राणीहरूको घर बराबर हो अरे सधैँभरिको घर पशुहरू अब पशुहरू मरेर झट्टै सुगतिमा आउन सक्छन् त मनुष्यमा मरेर त एक लाख मान्छे मरेमा एकजना फेरि मान्छे हुन दुर्लभ छ भन्नुभएको छ पशु मरे फेरि पशु नभए उता नरक गिरे फेरि प्रेत भयो पशु भए नरक गिरे प्रेत भयो पशु भयो यही तल्लो संसार मात्रै घुम्यो घुम्यो मात्र संसार सुगतीय संसार आउन दुर्लभ छ मनुष्य त मनुष्यको आयु अहिले चार अपाय नरकको आयुबाट हेर्ने भन्दा मनुष्यको त छोटो छ अरे अपाय उता नरकको आयु हेर्ने भने ब्रह्मलोकको आयुबाट हिसाब गरे हुन्छ ब्रह्मलोकका ब्रह्माहरूले के भन्छन् अरे भनेर भगवान्लाई आएर भनेका छन् हे भगवान् अहिले यो कामलोकमा हेरौँ त यो सुगति लोकमा मनुष्य देवताहरू
कति छिटो छिटो मारेका छन् हिजो अस्ति जन्म्यो अरे भनेको सुनेका एकछिनमै मारेका छन् अरे उनीहरूको आयु त एकछिन हो जन्म्यो अरे फल्नु हो भनेका एकछिनमा त मर्यो भन्ने भइरहेको छ जन्म्यो मर्यो जन्म्यो मर्यो कति छोटो आयु हो अरे ब्रह्माको दृष्टिबाट मनुष्यको आयु देवताको आयु त बहुतै छोटो भयो अरे यो मनुष्य देवलोकमा यो कामरा धेरै भएर चाहिँ आयु छोटो भएको होला त्यसो भए कामराको हटाउनु बहुत जरुरत छ भगवान भनेर ब्रह्माले आएर भगवान्लाई बिन्ती गर्छन् उनीहरूमा त कामरा छैन ब्रह्ममा छ त कामरा छैन त्यसो भए ब्रह्मको आयु कल्पसम्म छ ब्रह्महरूको आयु कल्पसम्म छ त्यही भएर भगवान्लाई आएर यो कामरा भएकाले गर्दा होला बहुत छिटो मर्छन् देवताको आयु मनुष्यहरू त बहुत लामो छन् तर ब्रह्मको आँखा एकदम अघि देवतालाई अहिले मरे कति छिटो मारेका हुन् मरे देवता त कति छिटो मरे भनेर मनुष्यको त हिसाबै भएन जन्म मर्यो त्यस्तो मात्रै लेख्छन् कामरागले होला भगवान् भनेर भगवान् होइन कामराग हटाउन त्यति जरुरत होइन कामराग पछि हटाउने हो पहिला गल्तीलाई हटाउनुपर्छ पहिला के हटाउनुपर्छ अरे कामराग पहाना सबैभित्र परिवर्जे भनेथ्यो यो कामराग भनेको लोक कृष्णलाई हटाउनको लागि यसलाई हटाउनलाई बहुत जरुरत छ भन्दैथ्यो भगवान् होइन पहिला गल्तीलाई हटाउनु अब तपाईँ हामी यो संसारमा फसेका केले गर्दा भन्दा गल्तीले गल्तीले गर्दा सही बाटो देख्न पनि सक्य होइन सही बाटो चिन्न पनि सक्य छैन निर्वाण जाने बाटो चिन्नु कुन कता हो कता कसरी हो कसरी आफ्नो ज्ञानले निर्णय गर्न सकेन भने आफ्नो विवेक गर्ने ज्ञान भएन भने जसले जता भने त्यतै पनि लाग्नु पर्यो कि परेन जसले जता भने त्यतै लाग्यो जसले जता भने त्यतै लाग्यो त्यतै लाग्दा लाग्दै आफ्नो उमेर यही उमेर भइसक्यो अझै यही बाटो हो भनेर निर्णय गर्न आपत भयो आफ्नो ज्ञानले निर्णय गर्न सक्ने भयो त हो यो किन निर्णय गर्न सक्ने भएको छैन भन्दा गल्तीमा बसिरहेको हुनाले जब सही ज्ञान भयो धर्म जानेको ज्ञान हुने बित्तिकै अरूले भन्नै परेन आफैले बाटो चिनियो त्यही भएर पहिला गल्ती हटाउनु गल्ती नहटाइकन कामरा कोहीलाई हटाएर हुँदैन पहिला के हटाउनु गल्तीलाई हटाउनु भयो अहिले गल्ती भनेको गल्तीलाई सही हो भनेर धारण गरेको दृष्टि हो यसलाई पहिला हटाउनु यसलाई नहटाइकन तब हामीले यो कामराहरूलाई हटाउन सकिँदैन अहिले ब्रह्माहरू कामराग त उनीहरूमा छैन त्यही बेला परियोजना कामराग छैन होतिकमा कामराग छैन तर अनिश्चय छ के छ अनिश्चय त उनीहरूले मार्न सकेका हुन् उनीहरूको पहान चाहिँ भुक्खम भन्ने पहान हो समुच्छेद होइन जरै मासेका होइन जरै नमासेका हुँदाखेरि आयु सकियो भने ब्रह्माहरू पनि गिर्न पछि पर्दैन ब्रह्माहरू पनि गिर्न पर्छ मनुष्यलाई गिर्न पर्छ देवीलाई गिर्न पर्छ त्यहाँबाट गिर्यो भने चार अपाए पनि गिर्न पर्छ चार अपाए पनि गिर्न पर्छ किन गिर्न परेको भन्दा गल्ती मार्गलाई हटाउन नसक्नाले केलाई हटाउन नसक्नाले गल्ती मार्गलाई हटाउन नसक्नाले त्यसो भएर यो गल्तीलाई हटाउनको लागि पहिला के बुझ्नुपर्छ भन्दा धर्म बुझ्नुपर्छ हो यो धर्मलाई पहिला बुझ्नुपर्छ यहाँ भएको कारण कार्य हो यो चक्रलाई पहिला राम्रो गरी बुझ्नुपर्छ हो यो चक्रलाई राम्रो गरी बुझियो भने यो चक्र नै अहिले तपाईँ हाम्रो शरीर चक्र नै तपाईँ हाम्रो शरीर यो शरीरको विषय राम्रो गरी बुझ्नुपर्छ राम्रो गरी बुझियो शरीरलाई आफ्नो ज्ञानले निर्णय गर्न सकियो भने बल्ल तपाईँ हामीले यो गल्तीलाई हटाउन सकिन्छ बुझ्दै नबुझिकन गल्ती हटाउन सकिँदैन सकिन्छ त सकिँदैन त्यस कारणले योगीहरूले अहिले धर्म सुन्दाखेरि राम्रो गरी बुझ्नलाई कोसिस गरेर सुन्नु होला दुर्लभ भइएको शासनमा अहिले भगवान् उत्पत्ति हुन दुर्लभ भगवान्को शासन हुन दुर्लभ छ अहिले दुर्लभ शासनमा दुर्लभ मनुष्य पनि तपाईँहरूलाई भइयो यतिखेर दुर्लभ मनुष्य पनि भइयो मनुष्यत्व भाव दुर्लभ हो अरे मनुष्य हुन पनि दुर्लभ हो अनि मनुष्य भएर फेरि सद्धर्म सवन अति दुर्लभ हो अरे मनुष्य त भइयो मनुष्य त संसारमा धेरै छन् कि छैनन् त्यस मध्येमा पनि सत्य धर्म सुन्नलाई त अति नै दुर्लभ छ अरे सत्य धर्म सुन्नलाई अति दुर्लभ छ पहिला नजान्दाखेरि धर्म सुन्नलाई जान्दा हामीलाई त्यति तागत जाँदा आउँदैन
अध्यसना हुँदै त्यहाँ देशना हुन्छ अरे धर्म देशना छ अरे ध्यान शिविर छ अरे भने अँ भने चुप्पा लाग आफ्नो धुनमा छोड्यो त्यस्ता धुन पनि कति बितेकी बितेनन् साँच्चै नै धर्म गइरहेर बुझ्न पर्छ सुन्न पर्छ भन्ने त पनि भित्र छापा बस्न सकेन सक्यो त सुन्नुपर्छ भन्ने कुरालाई पनि त्यस्ता त कति सुनेर आइयो आइयो भनेर नै टारेको छ कति सुन्यो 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 सुनेन सुन्न त कति सुन्यो सुन्यो तर सत्य धर्मलाई सुन्न पाइयो त सत्य धर्मलाई सुन्न पाइएन त्यही भएर भगवान्ले सबैले बुझ्न सक्यो हुन्थ्यो भन्ने मैत्री राख्नु भन्नुभयो किन भन्नुभयो भन्दाखेरि कतिजना सत्य धर्म सुन्नै पाएका छैनन् धर्म सुन्दाखेरि कति सुन्यो सुन्यो भन्ने पनि कति छ बुझ्नु गऱ्यो आफूले बुझाइदिनु हो भनेदेखि यो धर्म गहिरो रहेछ बुझ्न पर्ने रहेछ सही निर्माण गर्ने मार्ग साँच्चै नै रहेछ भन्ने थाहा भयो भनेपछि निर्माण गर्ने बाटो साँच्चै रहेछ भनेर जानिसकेपछि त्यो व्यक्ति सत्य धर्मलाई छोड्छ त सत्य बाटो छोड्छ त अहिले त बाटो नै नचिन्दाखेरि बाटो नै नचिन्दाखेरि यताउता हुँदा हुँदै आफू अझैसम्म संसारमा यता न उता भइराखेको छ यता जाने हो कि सुगति जाने हो कि अपाय जाने हो अप्ठ्यारो भएको छ कि छैन अहिले यहाँ यो ब्रह्मलोक यो चार अपाय भयो ब्रह्मलोक चार अपाय यता छे देवलोक भए यता मनुष्यलोक भए सबै हामी यता नै उता भइएको छ यता जाने हो कि यता जाने हो मृत्यु त हुन परेको परेन जन्मेपछि त सबै मर्ने मात्रै छन् अनि मरेपछि आफू लाग्ने बाटो कता हो थाहा छ योगीहरूलाई कता पुगिन्छ थाहा छ यता हो कि यता हो अहिले त यता नै उता भइराखेको छ अहिले त के भइयो त यता नै उता भएको निर्णय गर्न नसकेको ज्ञानले हो कि अज्ञानले हो अविद्याले ढाकेको त यता नै उता भइराखेको छ धर्म आत्मा मार्ग मात्र यता नै उता भइराखेको छ बाटोमा कुन चाहिँ बाटो सही हो के गर्नु भने चाहिँ निर्माण हुन्छ भने अझै शङ्का कतिलाई छ कताबाट कसरी आचरण गर्ने भने निर्माण छ निर्माण जाने बाटो भने यता हो कि उता हो कि त्यो पनि अझै यता न उता छ कि छैन मार्ग पनि यता न उता पुगिनु पनि यता न उता भइराखेको छ र अहिले हजुर सत्य धर्म सबन अति दुर्लभ भन्नुभएको छ सत्य धर्म सुन्नलाई नै अति दुर्लभ छ किन दुर्लभ छ भने सबैका सुन्ने काम छैन कतिवटा कति सुन्यो सुन्यो धर्म त सब बुझिएको छ जानिएको छ भन्ने कति छन् सबै जानिएको छ भन्ने छन् कि छैनन् सब बुझेको छ मैले सब बुझेको छु भन्ने कति छन् अब बुझेको छु भनिसकेपछि अब त्यो व्यक्तिले बुझ्न कोसिस गर्छ त भोरियो के भयो भोरियो अब खनाउने जग्गा छ त अहिले योगीहरू रित्त आउनुदेखि भोरि हुनुहुन्छ भोरिनु भएको छैन भने त खनाउन हुन्छ भोरियो भने त खनाउनलाई पोखिनु मात्रै हुन्छ अहिले योगीहरू रित्त आउनुदेखि भोरि हुनुहुन्छ रित्तामा पनि चुने हुनुदेखि नचुने त्यसमा देशा नगरेको धर्म फेरि सोध्ने भने सबै भन्न सक्नुहुन्छ समाधिका कामले सुन्नुभयो भने धेरै नै सम्झिन सक्नुहुन्छ समाधिका काम भएन भनेदेखि उत्तिखेर नै बिर्सिनुहुन्छ र कतिपयले मैले त बोध भुल्छु हिन्जो मौलो होला भन्नेतिर नजानुहोस् केले यस्तो हो केले हो हिन्जो मौ खाएर होला बोध भुल्छु भन्ने पनि हुन्छ केले यस्तो हो केले हो आफूमा यो काम कुरो मेरो मोह माया तिर्गेको छ गएर हिन्जो मलाई दोष दिएर हुन्छ त हुँदैन हजुर समाधि र तिरस्ता हटाउनुहोस् त भुल्नुहुन्छ र भुलिन त्यसो हुँदाखेरि अहिले सबै रित्ता हुनुहुन्छ बहुत राम्रो किन भर्दिन पाइन्छ तर रित्ता भए पनि भेट्याएर राख्यो भने चाहिँ भरिन्न राम्रो त्यही भएर सबैले कोसिस गरेर धर्म सुन्छु भन्ने मन राख्ने भनेको के हो घोप्ट्याएर नराख्नु कतिवटा छँदै छैन सब कुरा छ भनेर घोप्ट्याएर राख्यो अब खनाउने जग्गा छ त त्यस्ता पनि छ त्यही भएर भगवान् सत्य धर्म श्रवण अति दुर्लभ हो अरे सत्य धर्म सुन्नलाई अति नै दुर्लभ छ अरे सत्य धर्म सुन्नलाई अति नै दुर्लभ छ अरे भगवान्को कालमा पनि
जब भगवानले विनय निकाल्नु भयो पिण्डर भारतद्वारले शक्ति बताइदिनु भयो राजगृहमा एक महाजन एक महाजन उनले चाहिँ उता पुरानो काश्यप पनि अरहन्त अरे उनी पनि भगवान अरे नकल गोसा पनि भगवान अरे त्यतिखेर त ऊ पनि भगवान ऊ पनि भगवान कोही चाहिँ कुनै भगवान नमान्ने अठत्तै पनि थिए कम्युनिस्ट भगवानहरूले मान्दै नमान्ने पार्टी पनि अहिले पनि छन् छन् कि छैनन् कुनै धर्म नमान्ने पार्टी पनि छन् धर्ममा एकरो लाग्ने पार्टी पनि छन् कोही बुझेर लाने छन् कोही नबुझिकन पनि एकरो हुने पार्टी पनि छन् धेरै किसिमका छन् त्यतिखेर पनि थिए अन्त उनले विचार गरे यिनी पार्टीले फल्ना भगवान मानेछन् यिनी पार्टीका भगवान फल्ना भगवान पनि व्यक्ति पिछेको भगवान त हुन्नन् अहिले कुन चाहिँ मार्ग सत्य हो उनलाई थाहा भएन त्यो कुरा एउटै धर्म त मान्न पर्ने हो कुन चाहिँ धर्म मान्ने मैले कुन मार्ग सत्य हो पुराना काश्यपको सत्य हो कि निर्गन्थनाथको सत्य हो कि मैथिल गोसलको सत्य हो कि यता गौतम बुद्धको मार्गको सत्य हो कि उता सञ्जयको मार्गको सत्य हो कि बेलठनाथ पुत्रको मार्ग सत्य हो कि पकुता कात्यायनको मार्ग सत्य हो कि सबै आफ्ना सम्प्रदायमा बसेका छन् उनले सत्य छुट्याउन सकेन अनि साँच्चै नै जुन शासनमा अरहन्त छ त्यो शासन गरेर त्यो उड्न सक्छन् आकाशमा भनेर 60 हातको बम्बु गाडेर चाहे निर्गन्थ पार्टी चाहे बकुटका चाहिँ जसले पनि हुन्छ स्वतन्त्र छ उएर लिन सक्ने मैले दिन्छु यदि कोही पनि उएर लिन सक्ने रहेनछन् भने संसारमा भगवान हुन् भन्ने पनि झुटा रहेछ फल्ला पनि भगवान फल्ला पनि भगवान भन्छन् सबै बेकार काम भनिदिन्छु अरे किनभने कुनै धर्म नमान्ने अनि त्यहाँबाट त्यसरी घुन्नाइदियो उनले चाहिँ जुन शासनमा भगवान थियो त्यो शासनमा चाहिँ उएर निकाल्न सक्छन् उनको विचारमा अनि त्यहाँबाट उनले त धर्म सुनेर विजय गर्ने त्यतातिर गएन भिक्षा पात्र माथि झुन्नाएर चाहिँ त्यताबाट जाँच गर्ने भयो मैले यता मान्यो भने मेरा मान्छे जति सबै त्यो मार्गमा लाग्छन् 7 दिनको समय दिन्छु 7 दिनभित्रमा निकाल्न सकेन सकेन भने भगवान् भन्ने कोही पनि रहेनछन् सबै झुटा रहेछ भनेर म चुपचाप लाएर बस्छु एक दिन भयो छैन 2 दिन भयो निकाल्ने कोही छैनन् 3 दिन भयो कोही छैनन् 4 दिन भयो कोही छैनन् 5 दिन भयो कोही छैन 6 दिन भयो कोही पनि छैन जब 7 दिन पुग्यो त्यतिखेर निर्गन्थनाथले गएर खबर पठाउँछन् जाऊ उनलाई भन हाम्रा गुरुले यो निकाल्न सक्छन् तर यति मामुले यो भिक्षा पात्रको लागि त्यत्रो शक्ति बताउन यो भिक्षा पात्रको लागि त्यत्रो शक्ति बताउन योग्य छैन कहाँको शक्ति र कहाँको यो पात्र त्यसो हो हाम्रा गुरुलाई यो पात्र देऊ हाम्रा गुरु भगवान हाम्रा गुरुलाई मान भनौ जाऊ निर्गन्थले पठाए हाम्रा गुरुलाई मानौ हाम्रा गुरुलाई मान्यो भने तिम्रो कल्याण हुन्छ कोही कोही छन् जस्ता मलाई मान्यो भने तिम्रो कल्याण हुन्छ भन्ने निर्गन्थहरू थियो कि जान भगवान बुद्धले मलाई मान भन्नुभएको छैन मैले उपदेश गरेको धर्मलाई जानु हिजो पनि त मैले सुन्नुभयो जसले धर्म जानेछ त्यसले गर्दा भगवान चिन्छ है भगवान धर्म जानेकै छैन उनीहरूले भगवान चिन्दैन मलाई मान्यो भने सबैलाई मैले पारिदिन्छु भन्नुभयो त भन्नुभएन मलाई मान्यो भने सबैलाई मैले पारिदिन्छु भगवान्मा त्यो छैन किन तार्दै पनि भन्नु तर निर्गन्थले अहिले घर बढाएछन् हाम्रा निर्गन्थ भगवान हुनुहुन्छ उहाँलाई मान्ने उहाँलाई मान्नु त मेरो हित कल्याण हुन्छ त्यो पात्र दिनुहोस् मलाई गएर सुनाउँछ मैले अधिष्ठान गरिसकेँ मैले त्यसरी खोलेर दिने मेरो दस्तुर छैन यदि साँच्चै भगवान् भने उएर निकाएर लैजाउँ भन्दाखेरि अनि फेरि यसो यसो भन्छ गएर भन न त्यति भिक्षा पात्रमा त्यत्रो ध्यान शक्ति त्यसमा गएर चलाउन त योग्य छैन भन त गएर भन्छन् योग्य हुने नहुने म जान्दिनँ सामर्थ्य छ भने आएर निकालौँ मैले मान्छु भगवान्को रूपमा उनले पनि छोड्दैन यताको यताबाट पनि त्यसो भए यिनले त्यति साह्रो गरे यिनलाई चाहिँ हाम्रो सम्प्रदायमा ल्याउने भनेदेखि यिनी धनी मानी पनि छन् धनी मानी पनि छन् यिनका फौज बहुत धेरै छन् यी सबै हाम्रा मान्ने हुन्छन् यिनलाई चाहिँ यता तान्न सक्न पा अरे कसो अरे तान्न सक्न पा यिनलाई चाहिँ धर्म बुझाउन पा भन्ने आयो त
इन्ना चाहिँ कसो अरे इन्ना चाहिँ त तान्न सक्नु भएन त्यसरी तान्ने बाटोको सत्य धर्म भएर तानेका हुन् कि असत्य भएर हो सत्य धर्म तान्नु भन्ने हो कि बुझाउने हो इन्ना चाहिँ त तान्न सक्नु भएन धेरै यता आउँदै हाम्रो फौज धेरै हुन्थ्यो अरे फौज बढाएर सबै गिर्ने जस्तो छ हाम्रो फौज धेरै हुन्थ्यो अरे सत्य बुझाउने भन्ने त धेरै छैन अनि त्यहाँबाट उनले भने त्यसो भए म उयो झैँ गर्छु अरे म त्यहाँबाट निस्किन्छु म उएर त्यो भिक्षापात्र लिन्छु भने भएर म उड्न खोज्छु तिमीले सबैले भएर मलाई समाउने गुरुजी यति मामुली कुरामा यो सत्य नबताउनु भनेर पिछेबाट समाउने बलियोभरि यो धर्म पदमा आएको कुरा भएर उनीहरूलाई कहिले सल्लाह मिलाए सल्लाह मिलाएर अनि गए निर्गन निर्गन चाहिँ आफ्नो फौज लिएर गएर होइन अब यिनी उपासकले यति साह्रो आकाशमा उडेर लिनु भन्छन् भने पनि केही होइन शक्तिमा चलाइदिन्छु म उडेरै निकालिदिन्छु हुन्छ तिमी चुप लाग भनेखेरि गुरुजी उड्ने होइन यति मामुली भिक्षा पात्र हजुरको यस्तो शक्ति नचलाउनुहोस् गुरुजी उड्ने होइन चलाउने होइन म तिमीले यति साह्रो गरेर म उड्छु भनेर ठिक्क उड्न ठिक्क भए पनि पिछेबाट समाउँछ म सबैले समाउँछ गुरुजी यति मामुली कुरा नगर्नुहोस् जब उनीहरूको त्यो नक्कल चाहिँ धेरै समयसम्म चल्दाखेरि मान्छेले थाहा पायो यिनीहरूको सबै बाहिरबाट यो तालिम मिलाएर आएका रहेछन् सबै ठिक रहेछ यिनीहरूको भनेर जाँदर अनि त्यसबाट पाँच छजना गए रक्सी दोकानतिर रक्सी खाएर मारेर संसारमा भगवान भन्ने छैनन् बेकार हो निर्वाह पार्टी पनि बेकार बौद्ध पार्टी पनि बेकार हुन् पूर्ण काश्य पार्टी पनि बेकार हुन् सब छुट्टा हुन् अरू बेला त खुट्टा भगवान छन् के छन् अरहन्त छन् भन्दै हिँड्छन् अहिले साँच्चै यति पात्र निकाल्ने सामर्थ्य कसैको पनि छैन त्यो पात्र लुक्नको लागि यत्रो नाटक गर्न पर्ने यिनीहरूले भन्दै बाटामा हल्ला गर्दै हिँडेका छन् त्यही बेलामा सुन्दर भारत बगेर मधुबलिया माथि चट्टो ढुङ्गा माथि बस्नुभएको थियो सुन्नुभयो त्यो कुरा अनि मधुबलियाले भन है पिण्डल सुन सुन तिनीहरूका कुरा के भन्दैछन् अहिले भगवान् भन्ने छैन अरहन्त भन्ने छैन संसारमा यिनी बेकार भन्न थाले त्यो मामुली पात्रले गर्दाखेरि भगवान् छैनन् भनेर सबै मिथ्या दृष्टिमा पुग्ने भए त्यसो त जाऊ तिमी गएर त्यो पात्र निकालियो मधुबलियाले अनि यता पिण्डल भारत जाले होइन मधुबलियाजी शक्तिमा भगवान् बाहेक तपाईँ मात्रै हुनुहुन्छ तपाईँलाई शक्तिमा भेट्ने अरू कोही पनि छैन त्यसो भए तपाईँले त्यो पात्र निकाल्नु तपाईँलाई योग्यता छ तपाईँ निकाल्नु मलाई त मेरो पात्रको भोजनले ठिकै हुन्थ्यो तिमीले त आहार ठुलो छ पात्र सानो छ आहार ठुलो छ पात्र सानो छ त्यो पात्र ठुलो छ तिमीलाई ठिक्क छ जाऊ उनीहरूले धेरै खाएर नामै पिण्डल भार असल त भारत आज धेरै खाएर गएर पिण्डल भएको छ पिण्ड भन्ने भोजन पिण्डल भारत जा अनि तिमी होइन मजा तपाईँ भन्दा भन्दै तिमीलाई योग्य छ यो मलाई त यो पात्र आवश्यक छैन यो बेला तिम्रो समय हो भन्दाखेरि अनि मधुबलियाको आज्ञा अनुसारले त्यसो भए म अलिकति शक्ति देखाएरै त्यो पात्र लिन्छु भनेर त्यहाँबाट सबै उडेर गएर उता उडेर गएर उत्तर दिशामा गएर ठुलो ढुङ्गो ल्याएर चक्कै ढुङ्गो ल्याएर राजगृहमा खुट्टाको अमलाई चाँदेर घुमाइदिन्छन् र राजगृहका जनताले जसले माथि हेर्दा सबै माथि ढुङ्गो घुमिरहेको छ उसले अब मेरो टाउकान झर्ने हो अर्काले मेरो टाउकान झर्ने हो अब यो ढुङ्गो झऱ्यो भने चाहिँ राजगृह सहर सबै सबै नासिन्छ भनेर डराएको त्यही बेलामा पिण्डले आफ्नो शरीर देखाइदिनु भयो ए भन्तेजी हामीलाई चाहिँ डर लाग्यो यो ढुङ्गो हटाइदिनु भन्तेजी भनेर सबैले हात जोड्न थाले मान्न थाले अनि उहाँले फेरि खुट्टाले घुचाइदिनु भयो त्यो ढुङ्गो जहाँ थियो त्यहीँ पुग्यो अनि गएर त्यो पात्र निकाल्नुहुन्छ त्यहाँदेखि गएर उसले चाहिँ यो बौद्ध मार्गमा अरहन्त भने साँच्चै रहेछन् भनेर माने अनि दृष्टिहरूले उनीहरूले पनि सक्दैनन् हेर त यिनी बौद्धका भिक्षुहरू त्यति मामुलो भिक्षा पात्रको लोभले आकाशमा उडेर बताएका कति लोभी हुन् आरोप लगाउने कतिवटा छोड्छन् त कति लोभी हुन् अब यिनलाई उनीहरूको फौजतिर तान्नको लागि अनि त्यो पात्रको लोभले हेर त कत्रो शक्ति बताएर त्यत्रो ठुलो त्यस्ता शक्ति त हामीसँग कति छन् छन् हामीले त नबताएका मात्रै हो हामीले त नबताएका मात्रै हो त्यस्ता शक्ति त हामीसँग कति छन् छन् भनेर धेरैले त्यो दिल्ली गर्न थाल्यो त्यो कुरा भगवान्को कानमा पुग्छ
अनि पिण्डलाई बोलाएर पिण्ड शक्ति बताए बता भगवान् किन बतायो यसरी अरहन्त पनि छैनन् भगवान् पनि छैनन् भनेर यस्ता यस्ता बाणी पनि सुनिन थाल्यो सबै मिथ्या दृष्टि हुने भयो भनेर यसले बताइदियो त्यो तिम्रो शक्तिले समाधि हुँदैन धर्म बुझाए भन्दा समाधि हुन्छ भगवान् शक्तिले समाधि हुँदैन शक्ति जति नै बताए पनि पछि यो शक्ति चाहिँ शक्तितिर धेरै तान्यो भने पनि तान्यताले पनि मिथ्या दृष्टि हुन्छ किन लौकिक विद्या अनेक प्रकारका छन् अनेक प्रकारको शक्ति बताउने विद्या लौकिकमा पनि अनेक प्रकारका छन् जब त्यो शक्तिलाई पनि विसर्जन थाल्यो भने पनि धेरै मिथ्या दृष्टि हुन्छन् यो पनि तिथ्य आचरण हो अरे दृष्टि आचरण हो अरे दृष्टिहरूको आचरण हो अरे कस्तो आचरण हो त्यस कारणले आजदेखि उपरान्त कुनै व्यक्तिले पनि शक्ति बताउन पाइने छैन जसले त्यो शक्ति बताउँछ उसलाई पातृत्व आपत्ति लाग्नेछ भनेर भगवान्ले त्यत्र विनय निकाल्नु भयो त्यो विनय निकाल्दाखेरि पुरानो काश्यपहरू त्यो बेलामा अब चाहिँ बुद्धले शक्ति बताउन पाइन्न भनेर सबैलाई बाँधे उनले विनय निकालेपछि उनी पनि अब शक्ति बताउँदैन अब चाहिँ यिनीहरूलाई बोलाउने भने लो आ शक्ति प्रतियोगिता गरौँ भन्ने भने यिनीहरू बाँध्दा पनि कोही पनि हान्न सक्दैन हाम्रो त्यसै जित हुन्छ उनीहरूले पनि मौका सक्छन् त्यहाँभन्दा अगाडि हो भने त आ शक्ति प्रतियोगिता गरौँ भन्ने सामर्थ्य कसैको हुन्छ त अब सबै नियममा बाँध्दे बुद्धको वचनमा बाँध्दे भनेर हामी बौद्धहरूसँग शक्ति प्रतियोगिता गर्छौँ सामर्थ्य भएको आउन हामीसँग पुरानो काश्यपहरूले हो त्यसरी त्यसरी बोलाउँदाखेरि अनि बिन्दुसार राजा आफै भगवान् यसो यसो भन्न थाले भगवान्को नियमले सबै बाँध्यो अब कसो गर्ने म छु नि त भगवान् अनि भगवान्ले निकालेको नियम भगवान्ले नै फेरि शक्ति बताएर हुन्छ र भगवान् महाराज हजुरको बारीमा भएका हजुरको बगैँचामा भएका यो राजधानीका बगैँचाका फलफुल अरूले टिपेर अरूलाई टिपेर खान दिनुहुन्छ म दिन्न के कानुन निकाल्नु भएको छ जसले टिपेर खान्छ उसलाई मृत्युदण्ड भन्ने यस्तो विधान छ हजुरले त खानु जो खानुहुन्न मर्दा खान्छु तपाईँले निकालेको विधान अनि तपाईँले स्वयं खाँदाखेरि तपाईँलाई त्यो दण्ड दिन लाग्दैन दिन पर्दैन त्यो त मेरो विधान त मेरो देशमा चल्छ तर म विधानदेखि अलग्गै छु अरे मैले त खाना हुन्छ तर मेरा देशको जनताले चाहिँ यो खान हुँदैन म त्यो विधान निकाल्ने हो सबैले यो विधान मान्न पर्छ तर तापनि म विधानदेखि अलग्गै छु हो त्यस्तै हो मैले विधान निकाल्छु मेरो विधान सबै सङ्घहरूले मान्छन् तर म विधानदेखि अलग्गै छु भगवान् भन्दा विमिसालको चित्त बुझौँ जब भगवान्ले शक्ति प्रदर्शन गर्छु भन्ने शब्द सुन्नुभयो भन्दाखेरि गएर भगवान्सँग गएर उनले शरण पाएर धर्म सिक्नु बुझ्नु कथा हो कथा अब बुद्ध स्वयं खडा भयो भने त उनका चेलाको त एक छेउ पुगिन्न बुद्ध स्वयं आयो भने त हामीलाई शरण मात्रै हुन्छ भनेर अनि जनताको अगाडि वचन गरिगए सबै देश गरे उसले ऐलन गरिगए ऐलन गरिसके अब शक्ति प्रतियोगिता नगर्न पनि भएन गर्न पनि आफ्नो केही पनि छैन उता बाँध्यो भनेर त्यतिको डर बताउन खोजेको थियो बुद्ध स्वयं आउने भए भनेर घाँटीमा ढुङ्गो बाँधेर चाहिँ गङ्गा नदीमा फाल हानेर मर्छन् त्यहाँबाट अभिचित पुग्छन् त्यतिखेर त्यस्तो स्थिति आयो भने गएर आफ्नो अभिमान झारेर धर्म खोज्ने सुन्नेतिर लाग्यो त त्यही भएर सद्धर्म सवनम अति दुर्लभ सत्य धर्म सुन्नलाई अति दुर्लभ छ अरे अभिमानले भरिएको हुन्छ अभिमानले भरिएको हुन्छ झन् जानेको छु बुझेको छु भन्ने व्यक्तिमा त सकियो अब बुझ्ने अगाडि छैन छ त जानेको छु बुझेको छु हो तपाईँले बुझ्नुभएको छ भनेर धेरैले पनि मानेर दिउँ त्यस्तो व्यक्तिलाई सकियो अब धर्म बुझ्न सक्दैन किन त्यसले अब सत्य खोज्छ त सत्य खोज्दैन हिजो रातिको देशना पनि सुन्नुभयो होला सम्झे उनले चेलाहरूलाई शिक्षा दिन्छ साँच्चै भगवान् उत्पत्ति हुन जाम भन्दाखेरि म सबैको गुरु गरेको अब चेलो हुन म कसरी जान्छु र सक्दिनँ भनेर जान सके त सकेन त्यसो हो र सत्य धर्म सुन्न अति दुर्लभ छ अरे स्वयं भगवान् भएको समयमा त सुन्न सक्दैनन् भनेदेखि अहिले भगवान् हुनुहुन्न भगवान्को शासन मात्रै छ यो समयमा झन् सुन्न सक्छन् होला अहिले योगीहरूले सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिले दुर्लभ शासनमा आइपुग्नु भयो योगीहरू दुर्लभ भएको शासनमा आइपुग्नु भयो सत्य धर्म सुन्न सक्ने कान पनि भए यसकार सत्य धर्म सुन्न सक्ने कान भएको बेलामा साँच्चै नै कोसिस गरेर बुझ्न कोसिस गरेर सुन्छु भनेर यसरी सुन्नु होला किन भन्दा तपाईँ हामीलाई
तब हामीलाई आज भने 10 15 वर्ष अगाडि त्यो होस् पनि थिएन सत्य घरमा सिन्दूर खोज्छु भन्ने त पनि मैला पनि थिएन के हो सत्य सत्य खोज्नु पर्छ भन्ने त पनि थाहा थिएन थाहा थियो त थाहा थिएन जब अलिअलि सुन्दै गर्थे अलिअलि बुझ्न सुरु भयो भनेको ए बुझ्न पर्ने धर्म त बहुत रहेछ है भल्ल हुन्छ अलिअलि पनि बुझेको छैन भने बुझ्न पर्ने छ खोज्न पर्छ भन्ने त पनि होस् आउँदैन आउँछ त आउँदैन त्यही भएर सत्यधर्म सामान्य अति दुर्लभ अहिले दुर्लभ भइरहेको सत्यधर्म सुन्न पनि पाइयो पाइँदैछ अनि धर्म अनि धर्म प्रतिपत्ति अति दुर्लभ हो साँच्चै नै सत्य मार्ग आचरण गर्न पनि दुर्लभ छ अरे साँच्चै नै निर्वाण जाने मार्गलाई आचरण गर्न पनि दुर्लभ छ निर्वाण जाने मार्ग आचरण गर्न पनि के छ दुर्लभ छ अनि निर्वाण जाने मार्ग आचरण गरेर आचरणले सही देखेर चाहिँ सही प्रकारको श्रद्धा सम्पत्ति पूर्ण हुन पनि दुर्लभ छ त्यसो भएर अहिले योगीहरू सद्धर्ममा श्रवण गर्दै हुनुहुन्छ सत्य धर्म आचरण गर्दै हुनुहुन्छ भने अन्धकारलाई हटाएर उज्यालोमा आउने बाटोमा आउनुभयो होइन उज्यालोमा आउने बाटोमा यो आचरण सही हुनलाई चाहिँ बहुत जरुरत भयो आचरण सही हुनलाई चाहिँ बहुतै जरुरत भयो विपश्यना भने प्रज्ञा मार्ग भन्ने कुरा आँखा चुम्न गएर बसेर मात्र पनि हुँदैन हुन्छ त श्वास प्रश्वासले मात्रै पनि हुँदैन यदि श्वास प्रश्वासले मात्रै हुने भनेदेखि व्यक्ति मात्रै गएर बस्नु भनेर धर्मदेश नै नगरे हुन्थ्यो तर हुँदैन श्वास प्रश्वास किन गर्न परेको भन्दा मनलाई एकाग्र बनाउनको लागि मात्रै हो मनलाई एकाग्र मन अलिकति शक्ति अलिक तेजीले मन हो भने बल्ल त्यसले सही देख्न सक्छ अहिले त मन कमजोर छ एकाग्र नभएको मन कमजोर हुन्छ अलिकतिले पनि हल्लिन्छ अलिकतिले पनि के हुन्छ हल्लिन्छ र कसैलाई गर्मीको वेदना सहन दुखाउँछ दुखाउँछ भन्न अहिले यहाँ उपाधिकाहरूलाई घरि ढोका खोल्ने घरि बन्द गर्ने गर्न परिरहेको छ सहन दुःख भइरहेको यो मनले अलिकति पीडालाई उपेक्षा राख्नलाई सक्छ त सक्दैन अहिले धर्म सुन्दाखेरि काम गर्न परिरहेको छ भित्र सताएको हुँदाखेरि शरीरलाई सताएको छ कि छैन सताएको छ कति बेला हातमा पङ्खा हुने भने हम्किन्थ्यो भन्ने पनि हुन्छ हुन्छ कि भन्न शरीरले त सताइरहेको छ यसको कामै यस्तै हो जुन ठाउँमा गयो सताउँछ शरीरले यहाँबाट ठुलो सहर माग्ने रङ्गतिर जान्छु भन्नुहोस् उही हो एकछिन बस्दाखेरि यो गरम भयो के भयो अनि आत्तिने भनिहाल्छ असल गाउँ कहाँ यो शरीरमा यो शरीर रोगी हुँदाखेरि ठन्डा पनि रुचाउन गरम पनि रुचाउन अब शरीरले खोजे जस्तो गर्ने मिल्छ त यसले खोजे जस्तो सबै छ कि होइन एउटा एउटा कुरा सताइरहेको हुन्छ यो त दुखी रोगी शरीर हो सताउँछ कि सताउन सताउँछ र अहिले सत्य धर्म सुन्दाखेरि बुझ्न खोजी गरेर सुन्नु होला बुझ्यो भने बल्ल सही प्रकारको आचरण हुन्छ त्यही भएर अघि भनेको श्वास प्रश्वासले मात्रै पनि हुँदैन अहिले श्वास प्रश्वासले मात्रै हुँदैन त्यसले एकाग्र मात्रै बनाउने हो मनलाई डरो बनाउने हो डरो भएको मनले काम गर्न सक्छ कमजोरी मनले काम गर्न सक्दैन अहिले ज्ञान भन्ने कुरा सबै यो मनले काम गर्ने हो रूपले होइन रूपको काम हो कि मनको काम हो मनको काम हो ज्ञान मनमै उत्पत्ति हुन्छ रूपमा उत्पत्ति हुँदैन ज्ञान कहाँ उत्पत्ति हुन्छ मनमा उत्पत्ति हुन्छ कस्तो मनमा हुन्छ भन्दा सती उर्य समाधि तेज भएको मनमा मात्रै हुन्छ जुन मनमा उर्य कोसिस छैन त्यो मनमा हुँदैन जुन मनमा सती होस् राम्रो छैन त्यो मनमा हुँदैन जुन मनमा एकाग्रता भन्ने समाधि छैन त्यो मनमा यो ज्ञान हुन सक्दैन त्यही भएर सती उर्य समाधि तेज भएको मनमा मात्रै ज्ञान हुन्छ अहिले ज्ञान हुनको लागि यो शास्त्र किन गरेको भने यो सती उर्य समाधि तेज बनाउनको लागि सती उर्य समाधि तेज बनाउनको लागि अहिले यो श्वास प्रचार गर्नु परेको जब श्वासको एकाग्रता भयो भनेपछि प्रज्ञा मार्गमा त तपाईँ हामीले यसैबाट बुझ्नुपर्छ अहिले तपाईँ हामी अतीतको कारणले अहिले कार्य सरी मिलेको छ अहिलेको कारणले फेरि कार्य सरी मिल्छ फेरि कारण गरियो फेरि कार्य सरी मिल्छ कारण कार्य मात्रै संसार गुजिरहेको छ होइन कारणलाई जान्नु कार्यलाई जान्नु कारण कार्यलाई जानेर अनि बल्ल आचरण गर्नु कारण कार्यलाई नजानिकन पनि आचरण हुँदैन आचरण सही प्रकारले हुँदैन हुन्छ त
अहिले मूल कारण यो अभिजार तहा भए तापनि यिनले केमा घुमाछन् के शब्दहरू घुमाछन् भन्दा समुदाय सत्य दुःख सत्य समुदाय सत्य दुःख सत्य शरीर बनाउने कारण या शरीरको कार्य शरीर बनाउने कारण शरीरको कार्य हो यो शरीर भन्नेमा यहाँनिर देवता भन्ने शरीर पनि यही हुन्छ ब्रह्मा भन्ने शरीर पनि यही हुन्छ मनुष्य भन्ने शरीर पनि यही हुन्छ चार अवतार भन्ने शरीर पनि यही हुन्छ अहिले यिनै पञ्चखण्ड हो यो पञ्चखण्ड शरीर नै के सत्य हो फेरि अर्को शरीर बनाउने कारण पनि यहीँबाट जोडेर हुन्छ यो लोभ जोडिन्छ यहाँ उपादान जोडिन्छ अनि कर्महरू हुन्छ यता लोभ भने यो तणहा उपादान कर्म जस्तो प्रकारको कर्म छ त्यही प्रकारले फेरि यता अर्को जन्ममा जोडिन्छ कि जोडिन अतीतको कारणले अहिले कार्य भयो अहिलेको कारणले फेरि कार्य हुन्छ कारण कार्य कारण कार्य यति छ त्यही भएर अतीतमा यो कारण गरिदियो अहिले पछिबाट कार्य सरी मिल्यो फेरि अहिले यहाँ कारण गरिदियो फेरि अनागतमा कार्य सरी मिल्छ सबै कारण कार्यमा मात्रै छ कसैले बनाएको होइन कसैले बनाएको होइन कुनै देवताहरूले बनाएको हुनुहुन्छ देवताहरूले आफूलाई आफू बनाउने सामर्थ्य त छैन अरूलाई बनाउन सक्छन् त बनेको शरीरलाई नमर्न रोक्ने सामर्थ्य त छैन बनाउन सक्छन् त सक्दैन त्यसो त बनाउने कोही छैन कारण कार्य बुटाबाट बिउ बिउबाट बुटो बुटाबाट बिउ बिउबाट बुटो केटिनाहरू बिउ बुटो बिउ बुटो त्यसरी सन्धि मात्रै भइरहेको छ हो यो कारण कार्य मात्रै छ अहिले कारणमा हेर्ने भनेदेखि अतीतमा आकार पाँच आकार छन् अतीतमा हेर्यो भने आकार कति आकार छन् पाँच आकार छन् अतीतमा हो यो पाँच आकारमा पाँच आकारका वट चाहिँ यिनी चाहिँ कारण वट के वट भन् कारण वट कारण वट कति प्रकारका छन् कति प्रकारका छन् कारण वट चाहिँ क्लेश वट कर्म वट क्लेश वट कर्म वट यिनी चाहिँ अरू हुनु कारण वट हुन् कारण वट कार्यवट होइन विपाक भनेको कार्य हो कार्यवट चाहिँ अहिले यहाँ एउटा हो कार्यवट तर अङ्गबाट हेर्नु भने आठ अङ्ग छन् कारणवटमा अङ्गबाट हेर्नु भने कारणवटमा अङ्गबाट हेर्नु भने पाँच अङ्ग क्लेशवटको अङ्ग हेरौँ अविद्या तणहा उपादान कोही अविद्या तणहा उपादान हुन्छ क्लेशवट हो अहिले यो संसार र यो कर्म भव भन्ने भव चाहिँ यो कर्मबाट भन्नु क्लेश कर्म यिनी दुईटा कारण भयो यो शरीर चाहिँ कार्य क्लेश कर्म चाहिँ कारण शरीर चाहिँ कार्य हो कर्म कहाँबाट आउँछ भन्दा क्लेशबाट अहिले यो संस्कार भन्ने पनि यो पूर्वजन्मको कर्म होइन त हो यो कर्म कहाँबाट आएको हो यो पूर्वजन्मको यो संस्कार भन्ने यो कर्म अविद्याबाट आएको अविद्यालय यो संस्कार हुन्छ त्यसो भएर अहिले यो पचुपन्नमा हुने यो भव भन्ने यो कहाँबाट आएको तणहा अहिले यहाँ जस्तो कर्म भव छ कि छैन यसको ज्वरो कहिले छ अरूको तणहा हो तणहाले उपादान हुन्छ उपादानबाट कर्म हुन्छ हो यो तणहा उपादान भने के वट हो अविद्या के वट हो क्लेश वट अविद्या के वट हो अहिले क्लेशबाट के भन्दै हो यो राशिहरू छ यहाँ अविद्या यहीँबाट आएको छ यो यहाँबाट आएको तणहा उपादान होइन तिनवटा क्लेशबाट भयो अविद्या तणहा उपादान अज्ञान लोभ आसक्ति अज्ञान लोभ आसक्ति यो क्लेश हो के हो क्लेश हो अरे अज्ञान लोभ आसक्ति अविद्या तणहा उपादान के हो अहिले यहाँ अविद्या तणहा उपादान यिनी अरूहरू क्लेश हो क्लेशको कारण के हुन्छ कर्म हुन्छ भगवान्ले जब यो बोधि वृक्षमा ज्ञान प्राप्त गर्नुभयो सर्वनिष्ठ ज्ञान प्राप्त गर्नुभयो भनेको यिनी क्लेश तत्तिकै निभाउनु भयो भगवान् अविद्या र क्लेश पनि मेटाउनु भयो तणहा उपादान सबै यिनी क्लेश तत्तिकै मेटाउनु भयो जब क्लेश मेटेको चित्तमा कर्म हुँदैन अरे क्रिया चित्त होइन क्लेश निभेको चित्त चाहिँ क्रिया चित्त क्लेश भएको चित्त चाहिँ कर्म हुन्छ क्लेश निभेको चित्तमा कर्म हुँदैन जे गरे पनि कर्म हुँदैन भगवान्ले धर्म देशना गर्नुभयो देशना गरे पनि हो त्यो फल दिने कर्म भगवान्मा हुँदैन हुन्छ त किन भन्दा क्लेश मेटाउनु भएको हुँदाखेरि सबै क्रिया चित्त मात्रै हुन्छ पृथ्वीमा क्लेश भएको हुनाले गरेको त सबै कर्म हुन्छ यो न राम्रो गरे कुशल कर्म हुन्छ नराम्रो गरे अकुशल कर्म हुन्छ
हो कर्म किलो भगवान यो किले किले यो संस्कार कहाँबाट आएको अभिज्ञान अभिज्ञानै छैन भने संस्कार हुन्छ त त्यही भएर भगवान अभिज्ञा पतया संस्कार अभिज्ञाको कारणले संस्कार भएको हो अरे अविद्या हुनको कारणले अविद्या चाहिँ हो अशेष विराग निरोधा संस्कार निरोध हो अविद्या मेट्यो भने संस्कार मेटिन्छ संस्कार मेटाउनु छ भनेदेखि यहाँबाट मेटाएर चाहिँ हुँदैन अविद्याबाट मेटाउनु पर्छ केबाट मेटाउनु पर्छ यो संस्कारको जरो कहाँ हो अविद्या हो अविद्या छ भनेदेखि त संस्कार भइ नै रहन्छ त्यसो भए हो संस्कार मेटाउनु छ भने यो अविद्यालाई मेटाउनु हो यो भाव मेटाउनु छ भने यो तणहार मेटाउनु भाव भने अरू कर्म हो यो भाव मेटाउनु छ भने तणहार मेटाउनु हो यो संस्कार मेटाउनु पर्यो अविद्या मेटाउनु पर्यो कर्म मेटाउनु पर्यो तणहार मेटाउनु पर्यो भने दुईटा मूल जरा मेटाइदिएपछि अब बुटो हुन्छ त मूल जरा मेटाइदिएपछि हाँगा पनि लाग्दैन बुटो पनि हुन्न बुटो मर्छ सम्पूर्ण बुटालाई केले सम्हाले छ भने जराले जरा मेटाइदिएपछि अब बुटो हुन्छ त शरीर लिनपर्ने जरा नै मूल जरा भइरहेको छैन अविद्या तणहामा अविद्याले गर्दा यस्ता साथमा संस्कारहरू हुन्छ तणहाले गर्दा उपादान कर्महरू हुन्छ त्यसैबाट हाँगा लाग्छन् हो नि दुईटा जरा नै मेटाइयो मेटाइदिने हो भनेदेखि जरा छैनन् भनेदेखि हाँगाहरू बुटाहरू आउँदैन हो यो के को जरो भनेको समुदायको जरो के को हो अहिले यो अविद्या भन्ने यहाँ समुदाय सत्य होइन त तणा भन्ने पनि यो के सत्य हो अहिले यो दुःख सत्यमा अविद्या तणा यहाँ छ त अविद्या तणा के सत्य हो समुदाय सत्य दुःख सत्यमा त यो पञ्चखण्ड मात्र छ अहिले यो शरीर हो पञ्चखण्ड भन्ने अहिले योगी भन्ने शरीर हो यो शरीरबाट यही मनबाट उत्पत्ति हुन्छ लोभ उत्पत्ति हुन्छ आसक्ति हुन्छ त्यसबाट कर्म हुन्छ समुदाय भइगयो हो यो समुदाय सत्य भने यही शरीरबाट भएको दुःख शरीर यही शरीर यही शरीरबाट समुदाय सत्य हुन्छ अर्को जन्म लिने कारण यहीबाट हुन्छ त्यही बुटाबाट नै अर्को बुटो हुने बिउ त्यसैबाट हुन्छ त्यही बिउबाट नै फेरि अर्को बुटो हुन्छ त्यही बुटाबाट नै अर्को बुटो हुने बिउ त्यसैबाट उत्पत्ति हुन्छ यही शरीरबाट नै अर्को शरीर हुने बिउ यहीबाट उत्पत्ति हुन्छ यही बिउले अर्को फेरि शरीर हुन्छ कसैले बनाएको होइन सबै कारण कार्य मात्रै छ त्यही भएर अहिले तपाईँ हामीलाई क्लेशले कर्म हुन्छ कर्मले विपाक शरीर मिल्छ अहिले पूर्वजन्मको यो क्लेश कर्मले गर्दा अहिले शरीर मिल्यो कि मिलेन क्लेशबाट तिनटा कर्मबाट दुईटा होइन क्लेशबाट अविद्या तणहा उपादान कर्मबाट संसार र कर्म भयो हो यो अतीतमा यो कारण गरिएकोले गर्दा अतीतमा एकपल्ट मर्नु पर्यो तर मृत्यु भयो भने यो कारण गर्दा फेरि यहाँ जोडियो कि जोडिएन अहिले यहाँ जोडिने बित्तिकै विज्ञान राम्रो सलायतन फस्त बुझ्दैना भने शरीर मिल्यो यो माताको गर्भवासमा भएको यो विज्ञान चित्त हो यो नाम रूप भने यो मन र शरीर इच्छा गर्ने मन इच्छा मात्रै चल्ने रूप अनि जान मन लागेको नाम जहाँ गएको रूप खान मन लागेको नाम खाएको रूप बस्न मन लागेको नाम बसेको रूप हो यो सबै मन रूप अनि हो यो नाम रूपमा के आयु परियो भन्दा नाम रूपको कारणले छ इन्द्रिय भयो आँखा कान नाक जिब्रो शरीर मन हो यो इन्द्रियले गर्दा ठोकिने स्वभाव हो आँखामा रूप ठोकिने कानमा शब्द नाकमा गन्ध जिब्रामा रस शरीरमा पर्व मनमा धम्म यिनी छ प्रकारका फसहरू भयो फसको कारणले सुख दुःख उपेक्षा हुने तिन प्रकारका वेदना यो चाहिँ अतीतको कारणले भएको हुने कार्य विपाकहरू यसलाई चाहिँ विपाक शरीर भनिन्छ के भनिन्छ हो यो विपाक खण्ड चाहिँ के सत्य हो यो क्लेश र कर्म चाहिँ के सत्य हो समुदाय सत्य हो समुदाय भन्ने कारण नमेटाइकन कार्य मेटाउँछु भनेर हुँदैन त्यसो भए निर्माण जाने छ निर्माण गर्ने आचरण गर्ने हो भनेको त्यो आचरणले कार्यलाई मेटाउने हो कारणलाई हो कारणलाई अहिले यो कर्मको यो संस्कारको कारण अरू हो क्लेश हो क्लेश भने यो अविद्या यो तणा यो उपादान हो यो कारणलाई पहिला मेटाउनु पर्यो हो यो क्लेशले गर्दाखेरि कर्म भएको कर्मले गर्दाखेरि थरी थरीका शरीर भएको छ कर्मले गर्दा धेरै किसिमका शरीर भएको छ कि छैन भएको छ अरे कर्मले गर्दा जस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको शरीर भएको छ हो यो विषयमा मल्लिका रानीले भगवान्लाई सोधेकी पनि छिन् 500 उपासी गरेर 500 रसको साथमा गएर भगवान हाम्रो नारी जातिमा मैले धेरैलाई हेरेँ कसैको रूप अति राम्रो छ रूप अति राम्रो छ तर धन सम्पत्ति छैन
धन सामग्री नहुँदाखेरि नाम पनि कहलाइएका छैनन् अरे कसैको रूप चाहिँ राम्रो छैन तर कमाएका धनी मानी छन् अरे कोही धन सामग्री राम्रो छ नाम पनि राम्रो प्रख्यात भएको हुन्छ कसैको रूप पनि राम्रो छ धन सामग्रीमा राम्रो कमाइ छ राम्रो नाम पनि फैलेको छ कसैको रूप पनि राम्रो छैन धन सम्पत्ति पनि छैन नाम पनि कहलाएको छैन चार प्रकारको हुने बताउँछु किन हो भगवान भगवानलाई भएर सोध्छ भगवानले भन्नु ए कर्मै रहने बताइदिनु भएको छ कर्म जस्तो छ त्यस्तै प्रकारले हुन्छ कर्म जस्तो छ त्यस्तै प्रकारले नै हुन्छ जस्तो प्रकारको कर्म गर्छ त्यस्तै प्रकारका फलहरू लाग्दै गर्छन् जस्तो बिउ छ कर्म भन्ने अरूको बिउ हो अहिले शरीर भन्ने बिउ कर्म हो अहिले बुटाको बिउ जस्तो बिउ छ त्यस्तै बुटो हुन्छ जस्तो कर्म छ त्यस्तै फल शरीर हुन्छ कसैको राम्रो रूप पनि हुन्छ कोही धनी मानी पनि हुन्छ कोही राम्रो रूप पनि छ धनी मानी पनि छन् अब चार प्रकारका अहिले राम्रो रूप किन भएको धनी मानी किन भएका हुन् अहिले यहाँ योगीहरूमा पनि थरी थरीका त मान्छे छन् कि छैनन् किन भएको कर्मले कस्तो कर्मले चाहिँ कस्तो भन्छ फेरि जान्न मन लागेन त कस्तो कर्मले कस्तो भन्छ भन्दाखेरि राम्रो कर्मले कुशल कर्मले कुशलको फल हुन्छ अकुशल कर्मले अकुशलको फल हुन्छ राम्रो रूप छ भने हेर्दाखेरि उज्यालो हुन्छ कि हुन्न उज्यालो रूप देख्दा मनमा शान्ति हुन्छ कि हुन्न शान्ति भएको शान्ति मन नम्रताको हुन्छ कि कठोर हुन्छ त्यसो मित्रले भएको केले भएको सबैमा मित्र राख्नेको रूप राम्रो हुन्छ अरे सबैमा धेरैमा मित्र राख्नेको रूप राम्रो हुन्छ मित्र नराख्नेको रूप कठोर हुन्छ नराम्रो हुन्छ धेरैमा मित्र राख्नेको रूप राम्रो हुन्छ कतिबाट रूप राम्रो मित्रले हुँदैछ अबदेखि त उहाँ मित्रीबाट राम्रो हो किन भगवान्ले पनि उपदेश गर्नुभएको छ अहिले भन्न खोजेको चाहिँ जस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको यहाँ विपाक हुँदै जान्छ कर्म मुताबिकको हुन्छ के मुताबिकको हुन्छ कर्म मुताबिकको मल्लिकालाई एकछिन छोड्दै त्यहाँ पनि सकिएछ मल्लिकातिर भन्ने भने फेरि त्यहाँ धेरै टाइम जान्छ अहिले यो क्लेश कर्म कर्मले यहाँ विपाक छ क्लेशबाट कर्म कर्मबाट विपाक हो यो विपाक अहिले त विपाक सर मिलिभयो अब फेरि मृत्यु भएर अर्को विपाक सर नमिल्नको लागि के मेटाउनु पर्यो भन्दा कारण के मेटाउनु पर्यो कारणमा क्लेश र कर्म छ यसैमा पनि फेरि अझै कारण छुट्याइदिनु भने कर्म भएको कारण कहाँबाट आएको क्लेशले गर्दा कर्म भएको भने क्लेश मेटाइदिए कर्म मेटिन्छ क्लेश मेटाइदिएदेखि कर्म मेटिन्छ हो यो क्लेश कर्म यिनी विपाक कसरी मेटाउने भन्ने कुरा फेरि भोलि भोलि भन्दै जाउँला आज समय पुरा भएको हुनाले यति नै समाप्त गरौँ।